देश अहिले चौतर्फी सङ्कटमा छ। देशलाई माया गर्ने सबै नेपालीलाई यो चिन्ताले सताएको छ। गैर जिम्मेवार प्रमुख राजनीतिक दलको स्वेच्छाचारिताले प्रजातान्त्रिक प्रणाली नै असफलताको घेरामा परेको छ। संवैधानिक व्यवस्थामाथिको खेलबाडले प्रजातान्त्रिक शक्ति सन्तुलन र शक्ति पृथकीकरणमाथि नै धावा बोलेको छ। फलत सरकार सरकार जस्तो छैन, अदालत अदालत जस्तो छैन र संसद संसद जस्तो छैन। भ्रष्टाचारबाट राज्यका हर तह र तबका ग्रसित छन्। सङ्घीयता सँगसँगै सिंहदरबारको फोहोर गाउँ गाउँ पुगेको छ। आर्थिक चुनौती र सामाजिक विचलन पनि उत्तिकै काली लाग्दछ। नेपाल युवाहरूको देश हो। बहुसङ्ख्यक नागरिक यहाँ युवा छन्, तर विडम्बना बन्नुपर्छ। युवा हितप्रति सरकारलाई कुनै चासो र चिन्ता छैन। शिक्षा, रोजगार र अवसरका लागि युवाहरू विदेश भासिन बाध्य छन्। यस परिवेशमा नेपाल एक प्रकारले श्रमिक उत्पादन गर्ने कारखाना चाहिँ बनेको छ। त्यसैले आजको दिनमा देशलाई माया गर्ने हरेक नागरिक चिन्तित छन्, जबकि प्रमुख राजनीतिक दल र तिनका नेताको प्राथमिकतामा सत्ता स्वार्थ बाहेक केही छैन। कुर्सी बचाउने खेलको अतिरिक्त केहीमा तिनको रुचि छैन। समृद्धि, विकास र समावेशीकरणको नारा जनता झुक्याउने खेल रहेछ भन्नेमा अब दुई मत रहेन। हालको व्यथिति र विसङ्गतिको निराकरण सतै रूपमा प्राप्त गर्न सकिन्न। असफल प्रमाणित भइसकेको राजनीतिक नेतृत्वको अवतरण र प्रणालीगत त्रुटि सच्याउनुको विकल्प हामीसँग छैन। भ्रष्टाचार मुक्त समाज र सुशासन नै समस्याका समाधान हुन्। यस मानेमा गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको खारेजी समयका माग हुन्। यसै सन्दर्भमा देशको सुदूर भविष्य आत्मसात गरेर आगामी निर्वाचनमा मतदान गर्न आम मतदातामा हामी आह्वान गर्दछौँ। पटक पटक असफल साबित भइसकेका राजनीतिक दल र नेतालाई फेरि कुर्सीमा पुर्याउने कि इमान्दारी, निष्ठा र उच्च नैतिक बलको धरातलमा खडा भएर देशलाई नयाँ बिहानीतर्फ लैजाने प्रण गर्ने विकल्प रोज्ने निर्णय जनताको हातमा छ। जहाँसम्म राप्रपाको सवाल छ, देशभन्दा माथि केही छैन भन्ने कुरामा राप्रपा प्रष्ट छ, सदैव कटिबद्ध छ। जनताको चाहना राप्रपाको सर्वोपरि साध्य हो। यसमा अलिकति पनि दुविधा छैन। जनताको साथमा भ्रष्टाचारको अन्त्य गर्ने, देशमा सुशासन कायम गर्ने, सनातन हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्र पुनर्स्थापना गर्ने लक्ष्यमा राप्रपा दृढ छ। यसै लक्ष्यका साथ राप्रपाले सडक र सदन दुवै विकल्प अनुसरण गरेको छ। देशले मागेको प्रजातान्त्रिक विकल्प उपलब्ध गर्न राप्रपा सदा सर्वदा जनताको साथमा छ। सनातन हिन्दू राष्ट्र भन्ने दुई प्रकारको टी-सर्ट हामीले राप्रपासित यो देशको जनतालाई कनेक्टिभिटी गराउनको लागि, ब्रान्डिङ गर्नको लागि हामीले योजना बनाएको छ। त्यो टी-सर्ट बनाएर हामीले देशव्यापी रूपमा एउटा सुपर मूल्यमा बिक्री गर्ने योजना हो। त्यो टी-सर्टबाट पैसा कमाउने योजना होइन, पैसा सङ्कलन गर्ने योजना होइन। राप्रपालाई जनताले ब्रान्डिङ गर्नको लागि उसको यो सोलोसित राप्रपालाई गाँसियोस् र भोलि निर्वाचनमा पनि आचार संहिता नलाग्ने गरी यो टी-सर्टहरू बन्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालीहरूले नेपाली भूमिमा स्थापना गरेको राष्ट्रवादी प्रजातान्त्रिक राजनैतिक दल हो। यसै वास्तविकता र गौरवका कारण आम नेपाली जनताले राप्रपाबाट विशिष्ट आशा र अपेक्षा राखेको पाइन्छ। समग्र नेपाली समाज र राजनीतिले भरपर्दो विकल्प खोजी गरिरहेको समयमा पछिल्लो महाधिवेशनको दिशानिर्देश निश्चित रूपमा सान्दर्भिक र अर्थपूर्ण रहेको छ। यसर्थ निष्ठा, इमान्दारी र देशभक्तिको धरातलमा उभिएर राप्रपाले राष्ट्रिय लक्ष्यहरू परिपूर्ति गर्नेछ। राष्ट्रियता, प्रजातन्त्र र उदारवादको वैचारिक आधार स्तम्भमा देशभन्दा माथि केही छैन भन्ने शाश्वत सत्य आत्मसात गर्दै समयको गति र आवश्यकता अनुकूल राप्रपाले विश्वसनीय प्रजातान्त्रिक विकल्प उपलब्ध गराउनेछ। पात्र र प्रणालीमाथि जनताको अविश्वास। कोरोना महामारीबाट थिलथिलिएको नेपाली समाजमाथि चुनौतीहरूको ठेली छ। चौतर्फी जोखिम र आसन्न सङ्कटलाई चिरेर नेपाली जनजीवन अघि बढ्न सकेको छैन। यो असहजता देशका सबै क्षेत्र र तहमा महसुस गरिएको छ। देशलाई विधिसम्मत तवरले हाँक्ने प्रजातान्त्रिक अभ्यास र आदर्शमा अभ्यस्त रहेर व्यवस्थित सुशासन उपलब्ध गराउने अभिभारा राजनीतिक तहको हो, राजनीतिक नेतृत्वको हो, निर्विवाद वास्तविकता हो यो। यद्यपि सत्ताको नेतृत्व गर्दै आएका ठुला राजनैतिक दलहरू र भ्रष्टाचार, कुशासन र मनपरी तन्त्रको पर्याय बनेका छन्। शक्ति पृथकीकरण, प्रजातान्त्रिक नियन्त्रण,
र सन्तुलनका आधार धुमिल पार्न अग्रसर छन्। आफूलाई विधिभन्दा माथि राख्ने प्रवृत्तिका प्रवर्तक बनेका छन्। मूलतः 62-63बाट प्रारम्भ भएको राजनैतिक विकासक्रम बाटो भुलेको यात्री सरह भएको छ। जे रोप्यो त्यही फल्छ भने चाहिँ लक्ष्यविहीनतामा रुमलिएको छ। विदेशी भूमिमा विदेशीको आग्रहमा भएको 12 बुँदे सहमतिको त्रुटिपूर्ण मार्गचित्रले कुशासन र भ्रष्टाचार बाहेक केही दिन सकेको छैन। विधिको चरम अवमूल्यनबाट प्रजातन्त्र नै धरापमा परेको छ। संविधानको संरक्षक संस्था नै दलगत गुटगत पक्षधरतामा पटक पटक मुछिएको खुलेआम आलोचित भएको यथार्थ अवस्था जगजाहेर छ। राष्ट्रपति सभामुख जस्ता पद समेत दलीय पक्षधरताबाट मुक्त नरहेको दुःखद अनुभूति छ हाम्रो। कानुनी राज्यको उपहास हुने यस्तो काली लाग्दो परिदृश्य प्रमुख राजनैतिक दल, तिनका नेतृत्व र सरकारको हकमा पनि लागू हुन्छ। सत्ता पक्ष प्रमुख दलहरूले स्वास्थ्य गर्न अध्यादेश मार्फत संसद समाप्त गर्ने, महाअभियोगको स्वेच्छाचारी प्रयोग र दुरुपयोग गर्ने क्रम संविधान र प्रणाली घरिघरि ध्वस्त पार्ने ज्वलन्त उदाहरणको रूपमा दर्ज भएका छन्। यस अर्थमा काङ्ग्रेस, एमाले, माओवादी उत्तिकै जिम्मेवार छन्। एकै सिक्काका दुई पाटा भएबाट जनताको नजरमा उत्तिकै दोषी छन्। विदेशी प्रभावमा रहेको 12 बुँदे मात्र नभएर शान्ति प्रक्रिया पनि उत्तिकै त्रुटिपूर्ण र अपूर्ण रहेको छ। नेपालको द्वन्द्व त्रिपक्षीय थियो। राज संस्था, संसदवादी शक्ति र माओवादी द्वन्द्वका 3 पक्ष थिए। तथापि द्वन्द्वलाई तार्किक निष्कर्षमा पुर्याउने पवित्र लक्ष्य लिएको शान्ति प्रक्रियाले द्वन्द्वको सरकारवाला राज संस्थालाई प्रक्रियामा समावेश नै गराएन। राज संस्थालाई बहिष्करण गरेर आरम्भ भएको शान्ति प्रक्रियाले हालसम्म पनि पूर्णता पाएको छैन। शान्ति प्रक्रिया अन्तर्गतका सत्य निरूपण र मेलमिलाप अनि बेपत्ता छानबिनको क्रम सम्पन्न हुन सकेको छैन। यस अर्थमा द्वन्द्वरत पक्षबीच सत्य सुन्ने, द्वन्द्वको घाउ मेटेर मन माझामाझ गर्ने, मेलमिलाप गर्ने मौका उपलब्ध नहुँदा शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुग्यो भन्ने अवस्था छैन। यसकारण द्वन्द्व र शान्ति प्रक्रियाका अन्तर्विरोधहरू बेला मौकामा सार्वजनिक हुने गरेका छन्। कथित जनयुद्धको प्रमुख पात्रले नै खुला मञ्चमा उभिएर द्वन्द्वकालीन 17,000 नागरिक हत्यामध्ये 5,000को मात्र जिम्मा लिन्छ भन्नु सोही परिस्थितिको द्योतक हो। राष्ट्रियता सङ्कटमा सत्तारूढ ठुला दलका अक्रमण्यता र असफलताका कारण राष्ट्रियता सङ्कटमा छ। विदेशी प्रभाव र चलखिल दिनादिन बढ्दो छ। पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीति हाम्रो गौरव हो। राजा वीरेन्द्रको नेतृत्वमा नेपालले विश्व रङ्गमञ्चमा अघि सारेको शान्ति क्षेत्रको प्रस्ताव सफल कूटनीति, सुझबुझपूर्ण परराष्ट्र नीतिको द्योतक हो। यद्यपि विदेशीहरू सामान्य प्रमुख दलहरूले अनुसरण गरेको लम्पसारवादको नीतिले नेपाल विदेशी हस्तक्षेपको खेल मैदान बनेको छ। असन्तुलित परराष्ट्र नीतिले देशको अखण्डता र स्वतन्त्रताको संरक्षण गर्नुको सट्टा असन्तुलन र अराजकतालाई प्रोत्साहन गरेको छ। समष्टिमा अस्थिरताको वातावरण सिर्जना गर्दै राष्ट्रिय अखण्डता र अस्तित्वलाई कमजोर बनाएको छ। राजनैतिक नेतृत्वको अल्पदृष्टि र असफलताका प्रतिफल भूराजनीतिक सन्तुलन गुमेको छ। नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा गर्ने थलो बनेको छ। यस्तो दुर्भाग्यपूर्ण परिस्थितिमा नेपालमाथि अर्को सङ्कट आइलाग्न सक्ने खतरा बढ्दो छ। एक समय गणतन्त्र, लोकतन्त्र र सङ्घीयता लागू भएपछि देशमा कायापलट हुन्छ, रामराज्य स्थापित हुन्छ भनिएको थियो। तर एकोहोरो रट लगाए जस्तो समावेशी समृद्ध नयाँ नेपाल बनाउने क्रम त परै जाओस्। राज्य व्यवस्था व्यथिति र विसङ्गतिको पुलिन्दा बनेको छ। हामीमाथिको आर्थिक, राजनैतिक, सामाजिक जोखिमहरू यति विघ्न छन् कि नेपाल कतै श्रीलङ्का बन्ने त होइन भन्ने नयाँ चिन्ता, चासो र छलफल आरम्भ भएको छ। तर पनि जिम्मेवार कहलिएका सत्तासीन दलहरू कानमा तेल हालेर बसेका छन्। कुर्सी जोगाउने, सत्तामा टिकिरहने अङ्कगणित बाहेक केही पनि तिनको प्राथमिकतामा परेको छैन। सत्ता स्वार्थका लागि विधिको अवमूल्यन, संविधान र कानुनको तोडमोड हामी बीचको नियति नै बनेको छ। जसकारण व्यवस्था सञ्चालन गर्ने पात्र मात्र नभएर संविधानले निर्दिष्ट गरेको पद्धतिमाथि नै प्रश्नहरू उठिरहेका छन्। त्यसकारण 1-2वटा सतही परिवर्तनले मात्र देश र समाजको समस्या सम्बोधन हुने छैन। जनचाहना बमोजिम गर्नुपर्ने प्रणालीगत सुधार नै समयको माग हो, चुनौतीहरूको निराकरण हो, जस विषयमा राप्रपा गम्भीर छ, जनहितको पक्षमा छ। महँगीको माग, खर्चिलो, अव्यावहारिक सङ्घीय व्यवस्था देशले धान्न सक्दैन भन्ने हाम्रो आफ्नै अभ्यास र अनुभवले दर्शाएको छ।
जनप्रतिनिधि र प्रशासनिक खर्चको भार बोझिलो छँदै थियो। 3 तहको करले जनताको ढाड भाँचिएकै थियो। अब त जनताको घाउमा नुनचुक दल्ने गरी बजार भाउ आकाशिएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि दैनिकी बनेको छ। चर्को मूल्य वृद्धि, मुद्रास्फीति कहाँ गएर ठोक्किने हो भन्न सकिने अवस्था छैन। बजार घाटा, वैदेशिक मुद्राको अल्प सञ्चिति, असन्तुलित आयात निर्यातको दर उत्तिकै काली लाग्दो छ। आर्थिक सुधारको प्रश्न मात्र होइन, शान्ति सुरक्षा, सामाजिक सुरक्षाको क्षेत्रमा पनि सरकार चुकेको छ। निर्मला हत्याकाण्ड, रुकुम हत्याकाण्ड यस मानेमा गम्भीर व्यङ्ग भएर खडा भएको छ। 21औं शताब्दी अनुकूल वैज्ञानिक युगमा समेत महिला सुरक्षा, महिला सशक्तिकरण र सामाजिक न्यायको खोजी जारी रहनु विडम्बना हो। श्रम र रोजगारको क्षेत्र त्यतिकै पीडादायी छ। 50औं लाख नेपाली युवाहरू विदेशी भूमिमा श्रम गर्न बाध्य छन्। वैदेशिक रोजगारमा रहेका युवाहरूले स्वदेश पठाएको विप्रेषणले अर्थतन्त्र चुला चौका धानेको छ। विकास निर्माण, तलब भत्ता लगायतमा योगदान गरेको छ। तर पनि प्रवासमा रहेका नेपाली युवाहरू नेपालको आवधिक निर्वाचनमा मतदान गर्न वञ्चित छन्। नोट चल्ने, भोट नचल्ने यो क्रम अन्त्य हुन जरुरी भएको छ। प्रवासमा रहेका नेपाली नागरिकले निर्वाचनहरूमा मतदान गर्न पाउनुपर्छ भन्नेमा सवालमा राप्रपा सदैव स्पष्ट रहिआएको छ। समष्टिमा भन्नुपर्दा हामीमा चुनौती चौतर्फी छ। नेपाल श्रीलङ्का बन्छ कि भन्ने प्रश्न त्यसै उठ्ने गरेको छैन। यो चिन्ताले व्यापकता त्यसै पाएको छैन। राजनीतिक नेतृत्व र प्रणालीलाई लिएर जनताबीच चरम असन्तुष्टि र वितृष्णा यसै उत्पन्न भएको होइन। सतही सुधारले मात्र विद्यमान समस्याको सही सम्बोधन हुने सम्भावना छैन। भ्रष्टाचारको अन्त्य, शासकीय सुधार नै समाधानको बाटो। अभिभावकीय राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना नै शान्ति र सुव्यवस्थाको आधार हो। हामी बीचको सारभूत सत्य यही नै हो। प्रतिकूलता बीच स्थानीय तह निर्वाचन। दुईवटा दलीय गठबन्धनका बावजुद स्थानीय तह निर्वाचनमा राप्रपा एक्लै सहभागी भएको थियो। प्रतिकूल परिस्थिति र प्रतिद्वन्दिताका बीच प्राप्त तुलनात्मक सफलताले पार्टी पङ्क्तिलाई उत्साहित तुल्याएको छ। अपेक्षित नतिजा हात नलागे पनि निर्वाचनको क्रममा पार्टीका नेता कार्यकर्ताहरू परिचालित हुने, उम्मेदवार बन्ने, विजयी हुने र मतदातासँग हातेमालो गर्ने क्रमले पार्टी संरचनामा सकारात्मक प्रभाव सञ्चार भएको छ। एकातर्फ प्रतिस्पर्धी दलहरूको गठबन्धन र अर्कोतर्फ तयारी अभाव भए पनि राप्रपाले लोकप्रिय जनमतमा भने उल्लेख्य सुधार गरेको छ। स्थानीय तह निर्वाचनमा राप्रपाको सहभागिता र परिणाम निम्नानुसार रहेको छ। राप्रपाले प्रमुख पदमा 69.98%, नेकपा एमाले प्रमुख पदमा 98%, नेपाली काङ्ग्रेसले प्रमुख पदमा 86%, नेकपा माओवादी केन्द्रले प्रमुख पदमा 62%, नेकपा एकीकृत समाजवादीले प्रमुख पदमा 45% उम्मेदवारी दर्ता गराएको थियो। 4 निर्वाचित पालिका प्रमुख अध्यक्ष र 4 निर्वाचित उपप्रमुख उपाध्यक्ष सहित राप्रपाको कुल निर्वाचित प्रतिनिधि सङ्ख्या 307 रहेको छ। मैले यो तल अनुसूचित गरेको छु, यसलाई मैले पढ्दिनँ, तपाईँहरूको हातमै छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारी। सम्भवतः मङ्सिरको पहिलो साता प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न हुने देखिन्छ। यो सम्भावना अनुरूप निर्वाचन घोषणा भएमा हामीलाई 4 महिनाको समय उपलब्ध हुनेछ। निर्वाचन तयारीको लागि 4 महिना अत्यन्तै कम समय हो। यसर्थ हामीले तत्काल युद्ध स्तरमा निर्वाचनको तयारी आरम्भ गर्नुपर्दछ। क केन्द्रीय अध्यक्षको अध्यक्षतामा केन्द्रीय निर्वाचन परिचालन समिति गठन गर्ने। केन्द्रीय परिचालन समितिले 15 दिनभित्र निर्वाचन तयारी सम्बन्धी विस्तृत कार्ययोजना तयार गर्ने। ख जिल्ला अध्यक्षको अध्यक्षतामा जिल्ला निर्वाचन परिचालन समिति गठन गर्ने। ग उपयुक्त र लोकप्रिय उम्मेदवारहरूको सम्भावित नामावली सङ्कलन प्रारम्भ गर्ने। घ स्वतन्त्र व्यक्तिहरूलाई राप्रपाबाट निर्वाचनमा उम्मेदवार हुन सार्वजनिक रूपले आह्वान गरिसकिएको छ र सबै जिल्ला समितिहरूले सम्पर्क र अनुगमन प्रारम्भ गर्ने। शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार। मुलुकमा विद्यमान भ्रष्टाचार र अस्थिरता अन्त्यका लागि वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार र परिवर्तन आवश्यक भएको छ। यही धरातली यथार्थलाई मध्यनजर गर्दै राप्रपाले पूर्ण समानुपातिक संसद र जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको मोडल अघि सारेको छ। विश्वव्यापी प्रजातान्त्रिक अभ्यासको क्रममा सफल र प्रभावकारी साबित भएको
अभिभावकीय संस्थाको रूपमा राजा रहने, संवैधानिक राज संस्था सहितको प्रजातन्त्रका साथै सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पक्षमा राप्रपा दृढ रहेको सर्वविदित छ। यसको अतिरिक्त 3 तहको संहिता होइन, केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था उपयुक्त हुने ठहर गर्दै आगामी सङ्घ र प्रदेशको निर्वाचनमा राप्रपाले यी विषयलाई जोरदार रूपमा उठाउनेछ। समय छँदै हाल कायम संरचनागत कमी, कमजोरी र असफलतालाई सम्बोधन गर्न विश्वव्यापी अनुभव, सफलतम प्रजातान्त्रिक अभ्यास र नेपाली आवश्यकताको आधारमा संविधानले दिएको अधिकारको प्रयोगमा गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको खारेजी आवश्यक भएको छ। प्रजातन्त्रको रक्षा, भ्रष्टाचारको अन्त्य र देशमा स्थिरता कायम राख्न संविधानभित्र परिवर्तन अपरिहार्य भएको छ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना पक्षमा राप्रपा कृत सङ्कल्पित छ। सञ्चार माध्यमको रणनीतिक प्रयोग, प्रचारको कार्ययोजना। देश यति बेला सङ्घ र प्रदेशको निर्वाचनको सङ्घारमा छ। पार्टीको केन्द्रीय महाधिवेशनको लगतै स्थानीय तहको निर्वाचनमा प्रवेश गर्नु परेकाले सम्पूर्ण संयन्त्रलाई व्यवस्थित र योजनाबद्ध ढङ्गबाट परिचालन गर्न सकिएन। आम सञ्चार माध्यम र न्यू मिडिया सामाजिक सञ्जाललाई अझै प्रभावकारी बनाउन सकिन्थ्यो। स्थानीय तहको निर्वाचनको अनुभवको आधारमा सङ्घ प्रदेशको निर्वाचनमा प्रचार रणनीति बनाउनु वाञ्छनीय हुनेछ। आम रूपमा पार्टीको प्रचार संयन्त्र प्रभावकारी हुन सकेको छैन। ठुला भनिने राजनीतिक दलले आफ्नै प्रत्यक्ष अप्रत्यक्ष सञ्चार गृह चलाउने, पार्टीको लगानी गर्ने, पार्टी निकटका सदस्यलाई सञ्चार संस्था स्थापनाका प्रेरित गर्ने, तदनुरूपको वातावरण बनाइदिने र निर्वाचनको समयमा सङ्गठित र योजनाबद्ध ढङ्गबाट मिडियाको परिचालन गर्ने गरेका छन्। विशेष गरी कम्युनिस्ट पार्टीहरूमा यस्तो अझै बढी हुने गरेको छ। राप्रपाले यसकालका अभ्यास अहिलेसम्म गरेको छैन। राप्रपाले पनि आफ्ना सदस्यहरू मध्येबाट नै सञ्चार संस्थाहरूको स्थापना जोड दिनुपर्दछ। तथापि अर्को निर्वाचन सम्मुखमा आइसकेकाले प्रचारको थप योजना बनाउनु अति आवश्यक छ। अडियो, भिडियो, छापा र अनलाइन न्युज पोर्टललाई व्यवस्थित र योजनाबद्ध ढङ्गबाट परिचालन गर्ने तयारी हुनुपर्दछ। यसका साथै पार्टीको एपको प्रयोग गर्ने, सामाजिक सञ्जालको भरपुर प्रयोग गर्ने, सञ्चार गृहसँग समन्वय र बिट हेर्ने सञ्चारकर्मीसँग नियमित सम्पर्क संवाद कायम राख्ने, पार्टीको सैद्धान्तिक वैचारिक पक्षको व्यापक प्रचार गर्ने, कार्यक्रममा गतिविधिहरूको प्रचार गर्ने, पार्टीको बृहत्तर हित विपरीतका गतिविधिलाई निरुत्साहित गर्ने, भ्रमपूर्ण समाचारको समयमै खण्डन र प्रतिवाद गर्ने, उम्मेदवार केन्द्रित प्रचार सामग्री बनाउने, प्रचार गर्ने, समानुपातिक मतका लागि पार्टीले विभिन्न शैली अपनाउने र त्यसको व्यापक प्रचार गर्ने, पार्टीको वेबसाइट नियमित अद्यावधिक गर्ने, असंलग्न परराष्ट्र नीतिको विचलन। लामो समयदेखि मुलुकले अंगीकार गर्दै आएको संयुक्त राष्ट्रको बडापत्र र पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीतिमा विचलन प्रारम्भ हुनु दुर्भाग्यपूर्ण छ। भूराजनैतिक संवेदनशीलता र फरक राजनैतिक व्यवस्था भएका आर्थिक र सामरिक दृष्टिकोणले विश्व शक्तिको रूपमा उदाउँदै गरेका दुई ठूला राष्ट्रबीच रहेको भूपरिवेष्टित मुलुक भएको कारणले पनि परराष्ट्र नीति सञ्चालनमा परिपक्वता र सन्तुलनको आवश्यकता स्वाभाविकै हो। विश्व शीत युद्धबाट ग्रसित हुँदा र शक्ति राष्ट्रहरूको पक्ष विपक्षमा ध्रुवीकृत भएको अवस्थामा पनि नेपालले उच्च कूटनीतिक सुझबुझको कारण सबै शक्ति राष्ट्रहरूको सहयोग लिन र सबैसित मैत्रीपूर्ण सम्बन्ध कायम राख्न सफल भएको थियो। तर एमसीसी प्रकरणमा ठूला राजनीतिक दल र सरकारले अवलम्बन गरेका अपरिपक्व कूटनीतिले नेपाली जनतालाई विभाजित मात्र तुल्याएन, मित्र राष्ट्रहरूको हामीप्रतिको विश्वासलाई समेत कमजोर तुल्याएको छ। एमसीसी, एसपीपी जस्ता प्रकरणले विश्व शक्ति राष्ट्रलाई नेपालमा प्रत्यक्ष अप्रत्यक्ष रूपले सक्रिय तुल्याउन सक्ने वातावरण निर्माण गरेको छ, जो स्वाधीन राष्ट्रको लागि चिन्ताको विषय बनेको छ। केही राजनीतिक दलका नेताहरू सत्ता स्वार्थका लागि जे पनि गर्न तयार हुनु र सत्तामा पुग्न र सत्ता जोगाउन विदेशीको साथ सहयोग र समर्थन चाहिन्छ भन्ने मानसिकताले ग्रस्त हुनाले पनि विदेशी प्रभाव, दबाव र हस्तक्षेप बढ्न थालेको छ। नेपाली काङ्ग्रेस, एमाले र माओवादी लगायत दलहरूले सत्तामा रहँदा र नरहँदाको परराष्ट्र नीति सम्बन्धी धारणामा फरक आउनु पनि सकारात्मक पक्ष होइन। राष्ट्रहित सर्वोपरि हुन्छ। दल र दलका नेताका स्वार्थ हेरेर वैदेशिक नीति निर्धारण गर्नु गलत हुन्छ। हाम्रो परराष्ट्र नीति हाम्रो राष्ट्रिय स्वार्थबाट निर्देशित हुनुपर्दछ। परराष्ट्र नीति सञ्चालनमा राष्ट्रिय सहमति कायम हुनुपर्दछ भन्ने राप्रपाको दृष्टिकोण छ। परराष्ट्र नीतिका सम्बन्धमा बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेश आज पनि उत्तिकै सान्दर्भिक छ भन्ने राप्रपाको विश्वास छ। भावी कार्यक्रम के र कहिले भने जनआन्दोलनका कार्यक्रम कार्यान्वयन भने साउनको दोस्रो हप्ताबाट विधान कार्यपत्र प्रकाशन, सचिवालय व्यवस्थापन विभागहरू गठन पुनर्गठन साउनको तेस्रो हप्तासम्ममा। जनवर्गीय सङ्गठनहरूको महाधिवेशन आयोजक समिति गठन साउन 15 गतेसम्म। जिल्लाहरूको वर्गीकरण साउन महिनाभित्र। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवार बन्न
पार्टीभित्र र बाहिर सार्वजनिक आह्वान गर्ने, सम्भावित उम्मेदवारको सूची तयार गर्ने यो साउन महिनाभित्रै। प्रदेश स्तरीय प्रशिक्षण सम्पन्न गरी जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम आरम्भ गर्ने साउन महिनाभित्र। सबै विभागलाई पूर्णता दिने र आफ्नो कार्ययोजना पेश गर्ने साउन महिनाभित्रै। सबै जनवर्गीय सङ्गठनहरूले भदौभित्र महाधिवेशन सम्पन्न गर्ने गरी कार्ययोजना पेश गर्ने साउन तेस्रो हप्ताभित्र। केन्द्र, प्रदेश र जिल्ला तहमा बुद्धिजीवी, पत्रकार, उद्योगी, व्यवसायी र समाजका अगुवाहरूसँग अन्तर्क्रिया गर्ने साउन महिनाभित्र। नयाँ सक्रिय सदस्य बनाउने, पुरानाहरूको परिचय पत्र अभियानको रूपमा वितरण गर्ने भदौ महिनाभरि। सबै जिल्लाहरूले सबै स्थानीय तहमा पार्टी प्रवेश कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्ने, जनसभाहरू आयोजना गर्ने भदौ महिनाभरि। भदौ महिनालाई जनसभा र पार्टी प्रवेशको महिनाको रूपमा उपयोग गर्ने। केन्द्रीय कार्य समितिको विस्तारित बैठक आयोजना गर्ने भदौ अन्तिम साता। निर्वाचन घोषणापत्र तयारी गर्ने साउन तेस्रो हप्ताबाट। छुट्यो जस्तो लाग्यो। प्रदेश तथा प्रतिनिधि सभाका उम्मेदवारहरूको अन्तिम नामावली तयार गर्ने भदौ मसान्तभित्र। आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्मका लागि पदाधिकारी सदस्यहरूको भूगोल सम्बन्धित विशेष जिम्मेवारी निर्धारण गर्ने श्रावण मसान्तसम्म। धन्यवाद।